यो एकदम ध्यान दिनुहोस् है, कति अन्याय भएको छ। शिष्ट ढङ्गले संसदमा वेल घेर्नु, नारा लाउनु असंवैधानिक हुन्छ, संविधान विरोधी हुन्छ। कति घिनलाग्दो नाटक छ सभामुखज्यूको। एमाले कसरी प्रस्तुत हुन्छ यो निरन्तर एमाले सरकारले नै पारेको ब्ल्याक लिस्टका मान्छेले सम्मान भएको छ। छोरीलाई, ज्वाइँलाई, बाउलाई, श्रीमतीलाई 5 मध्ये 3टा दलले यो संविधान अस्वीकार गरे भनेपछि कस्तो कम्फर्टेबल सरकार बनेर छ। अरू के गाली गर्न मन लाग्छ, केशव बडाललाई कति गाली गर्न मन लाग्छ, अरूलाई कति मन लाग्छ, कुछ त गर्नुहोस्। अहिले हामीलाई के हतार छ, हामी प्रतिपक्ष हौँ, गलत भए विरोध गर्छौँ, राम्रो भए समर्थन गर्छौँ। कसैको बुस्टअप गरेर बनेको पार्टी होइन। नारा लागिराखेको छ, गरिराख्नु भएको छ। शेरबहादुरको निर्देशन मात्रै पालना गर्ने मान्छे मेरो दाँत दुख्या छ भनेर रोएर बस्नुभयो कहाँ बसेर। अग्निजी साँच्चैको सभामुख बन्नुहोस्, कुनै एउटा पार्टीको कार्यकर्ता नबन्नुहोस्। कसैको निम्ति त्यही कुरो ठिक, कसैको निम्ति त्यही कुरो बेठिक भन्दैन। अवसरवादी तत्त्वहरूलाई विभाजन गर्नको निम्ति चाहिँ त्यो अध्यादेश ल्याइएको थियो। चुनाव टाँस्नुपर्छ आज पनि भन्ने माग राख्या हो। नारा लागिरहेकै बेलामा कुनै पनि एजेन्डा बिनाको संसद चलिरहेको छ। राष्ट्रियताको पक्षमा उभिए बापत एमालेलाई कमजोर पार्नुपर्छ भनेर ठान्यो, त्यो शक्तिलाई चाहिँ हाइलाइट गर्यो। यो चाहिँ गल्ती हो। बाहिरी शक्तिको समेत योजनामा उहाँले पार्टी विभाजन गर्नुभयो। सहकार्य हुने कारणै छैन। किताब चाहिँ तपाईँसँग खोजेर पढ्नुहोस्। अनि 5 दलीय कम्फर्टेबल गठबन्धन यो के खालको गठबन्धन हो? म लडाइँ लड्न जाऊ मैले भन्ने सघन कूटनीतिक प्रयत्नबाट सभामुख हुन पाउँदैन, हुन सक्दैन। हल गर्न अप्ठ्यारो हुने गरी कुनै विवाद आउँदैन। अलिअलि गुरो नेपाली जनताले बुझ्दैछन्। म नेकपा एमाले बोलिरहेको छु, केशव बडाल एक्लै बोलिरहेको छैन। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री केशव बडाल हामीसँग हुनुहुन्छ। केशव सर स्वागत छ। धन्यवाद छ। अनेकौं प्रयत्नका बावजुद पनि पार्टी एकता कायम राख्न सक्नु भएन। माधवजीले नयाँ पार्टी कार्यालय खोल्नुभयो, पार्टी खोल्नुभयो। अब बनेको यो एकीकृत समाजवादी पार्टीसँगको नेकपा एमालेको सहकार्य कस्तो खालको रहन्छ? कस्तो खालको सहकार्यको अभ्यास भइराखेको छ बताइदिनु। सर्वप्रथम त चाहिँ नजिकै हाम्रो ढोकै नेरै आइपुगेको दसैँ, दीपावली, छठ पर्व, तमु लोसार, ग्याल्मो लोसार, सोनाम लोसार लगायतका सबै चाडपर्वको सन्दर्भमा सम्पूर्ण दर्शक महानुभावमा मेरो शुभकामना छ। शान्ति र सुव्यवस्थाको निम्ति, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र नेपाली जनता बीचको एकतालाई यी सबै चाडले हामीलाई बलियो बनाओस्, शुभकामना दिन चाहन्छु। र अहिले जुन प्रश्न सोध्नुभयो अब माधव नेपालजीहरूको सन्दर्भमा उहाँले जुन ढङ्गको पार्टीलाई विभाजन गर्ने काम गर्नुभयो त्यसको न दार्शनिक कारण छ, न सैद्धान्तिक कारण छ, न व्यावहारिक कारण छ, न आचरणगत कारण छ। जुन पार्टीले उहाँलाई त्यो ठाउँ पुर्यायो त्यो पार्टीलाई चाहिँ कमजोर बनाउनको निम्ति र दार्शनिक र सैद्धान्तिक कुनै पनि हिसाबले बेमेल हुनेहरूको चाहिँ बलमा र अझै त्यसमा चाहिँ हाम्रो सिपी मैनालीको भनाइ भन्दाखेरि चाहिँ बाहिरी शक्तिको समेत योजनामा उहाँले पार्टी विभाजन गर्नुभयो। त्यसले गर्दा चाहिँ त्यो पार्टी बन्छ कि बन्दैन, पार्टीको आकार लिन्छ कि लिँदैन र पार्टी साँच्चैको चाहिँ त्यो कुन ढङ्गले जान्छ भन्ने कुरोको कुनै पनि अहिलेसम्म तय भएको छैन। किनभने तपाईँलाई म एउटा सन्दर्भ भनौँ, जब चाहिँ यो केशवराज पोखरेलजी एमालेबाट बाहिरिनु भएको थियो, अलि पछि भएपछि अशोक राईजीहरू बाहिरिनु भएको थियो, त्यतिखेर 1 वर्षसम्म भनेको उहाँहरूको हाइलाइट गर्ने काम सारा मिडियाले गर्यो। मिडियाले गरेपछि अरू मान्छेले नि गरे, तर स्थिति त्यो थिएन जस्तो प्रचार भएको थियो। अहिले पनि के छ भने अरू 6-8 महिना 1 वर्षसम्म उहाँहरूलाई उचाल्ने काम त्यो शक्ति जसले यो पार्टी विभाजन गराउनको निम्ति उहाँहरूलाई ब्याकिङ गर्यो त्यसले गर्नेछ। त्यतिखेर होकियारै उहाँहरू पनि केही हो कि के हो भन्ने देखिन्छ र बिस्तारै त्यो चाहिँ बेलाएर जान्छ र नेकपा एमाले सँग आबद्ध भएका आम जनता, स्वदेश विदेशमा रहेका 3 करोड नेपाली जनता, अब त्यसमा चाहिँ विभिन्न तहका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूले एमालेलाई सशक्त बनाउने छन् र अगाडि बढाउने छन्। भनेपछि एकीकृत समाजवादीसँग अहिले कुनै किसिमको सहकार्य या अहिले कुनै वार्ता सहकार्य हुने कारणै छैन।
किनभने उहाँहरूले त यो पार्टीलाई चाहिँ समाप्त गर्न समाप्त गर्न मात्र होइन कि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको पक्षमा नेकपा एमाले दह्रो भएर उभिएको, त्यसको नेता अध्यक्ष उभिए बापत उहाँहरूले पार्टीलाई विखण्डित गर्नुभएको छ, गर्न खोज्नु भएको छ, विखण्डित खोज्नु भएको छ। मैले भनिहालेँ, पहिले पनि बताएको छु तपाईँहरूलाई कि 77 जेठ 31 गते अब 58 वर्षदेखि बाहिरिएको चुच्चे नक्सा हैन, यो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेकको नक्सा चाहिँ राष्ट्रिय सहमतिबाट सबै राजनीतिक दलबाट चाहिँ पारित भयो। त्यो पारित गरे बापत त्यसपछि बसेको थाई समितिको बैठकमा चाहिँ केपी ओलीलाई अध्यक्ष र प्रधानमन्त्री हटाउनुपर्छ भनेर जुन योजना बन्यो, त्यो योजना अचानक यत्तिकै बनेको हुन्छ र होइन? केशवजी, तपाईँले पटक पटक ओलीजी राष्ट्रवादी, ओलीजी देशभक्त, ओलीजीले गुमेको भूमि फिर्ता ल्याउनु भयो, नक्सा जारी गर्नुभयो भन्ने कुरालाई बढी उठाउनुहुन्छ। वास्तवमा झट्ट हेर्दा यो निकै राष्ट्रिय महत्त्वको, राष्ट्रियताको महत्त्वको काम ओलीजीले गर्नुभयो भन्ने कुरा पनि देखिन्छ। त्यसमा दुई मत छैन नक्सा जारी गर्ने कुरामा। तर त्यसैलाई भजाएर फेरि त्यही नक्सा पाठ्यपुस्तकमा छाप्न नदिएको काम पनि त ओलीजीले नै गर्नुभएको हो भनेपछि यो कुरालाई किन बढी भजाउन खोज्दै हुनुहुन्छ तपाईँहरू भन्ने प्रश्न छ। यो तपाईँको प्रश्न अलि क्लियर गरौँ न। यो तपाईँको प्रश्नलाई म खारिज गरिदिन्छु, किन यस्तो कुरै होइन र केवल केपी ओली होइन, राष्ट्रियताको कुरा हुन्छ र सत्ता स्वार्थको दाउपेचको कुरा हुन्छ। पस्नुहोस् न, केपी ओली को मात्रै कुरो होइन, केपी ओली हाम्रो अध्यक्ष हुनुहुन्छ, तर यो एमाले भित्र भनेको लाखौँ नेता कार्यकर्ताहरू हुनुहुन्छ र उहाँहरूको साझा अभिव्यक्ति हो र साझा विचार व्यक्त गरे हो। र तपाईँहरूले के खण्डित गर्दै हुनुहुन्छ भने सिङ्गो एमालेलाई बिर्सँदै र गाली गर्दाखेरि पनि केपी ओली भनेर समर्थन गर्दा पनि केपी ओली मात्रै भनेर जुन भन्नुहुन्छ, हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ र उहाँले लिडिङ गर्नुभएको छ। तर यो जुन मैले विचार व्यक्त गर्दैछु यो चाहिँ मेची महाकालले तराई हिमाल मात्र होइन, प्रवास समेत रहनुभएका सम्पूर्ण राष्ट्रिय स्वाधीनताको पक्षमा, एकताको पक्षमा, समृद्धिको पक्षमा, समानताको पक्षमा र समाजको पक्षमा उभिने सम्पूर्ण नेपाली जनताको आवाज एमाले बोकिराखेको छ। त्यो आवाज अरू कुनै पार्टीले बोक्ने स्थिति छैन। यसलाई भजाएको नभजाएको भन्ने कुराहरू चाहिँ कसरी भन्नुहुन्छ तपाईँ? भजाएको भन्ने कुरो भने त पाठ्यक्रममा जान नदिएको त ओलीजीले नि, ओलीजी सरकारका पालामा हो नि त, पाठ्यक्रममा गएन। केमा गएन? नेपालका विद्यार्थीहरूले विद्यालयमा त होइन, पाठ्यक्रममा पस्नुहोस् न, विविध समस्याहरू छन् नि, पस्नुहोस् न। त्यो तत्कालीन शिक्षा मन्त्रीले छपाएको त्यो पाठ्यक्रमको किताब हेर्नु भएको छ तपाईँ? जिम्मेदार हुन्छ नि। सुन्नुहोस् न, त्यो किताब तपाईँले पढ्नु भएको छ? त्यो किताब तपाईँसँग छ, पढ्नुहोस् पहिला त्यसको। अनि कोषमा राख्ने किताबमा चाहिँ अब अन्डासिबी अथवा चाहिँ नेभी सङ्घले प्रकाशित गर्ने पर्चा जस्तो किताब हुँदैन। त्यो ठिक छ, तर भने शिक्षा मन्त्रीलाई किन कारबाही नगरेको प्रधानमन्त्रीले? सुन्नुहोस् न, अब तपाईँले अर्को ढङ्गले नै कुरा आज सुरु गर्नुभएको छ, म त्यसमा धेरै जान चाहन्न। प्रश्न के छ भने त्यो पाठ्यक्रम भनेको चाहिँ पर्चा जस्तो हुँदैन। त्यसमा त्यो किताब चाहिँ तपाईँसँग खोजेर पढ्नुहोस्। अनि कोर्समा राखिने चिज र नेकपा एमालेको विज्ञप्ति होइन, अन्डासिबीको विज्ञप्ति उस्तै हुँदैन। जतिसुकै हामीले अगाडि बढेको भए पनि एमाले निकाल्ने विज्ञप्ति र राष्ट्रको आम विद्यार्थीले पढ्ने कोर्सको एउटै बन्नु हुँदैन। त्यो किताबको बारेमा के छ भने त्यो किताबको बारेमा भनेको चाहिँ सुन्नुहोस् न, त्यो चाहिँ पर्चा टाइपको चाहिँ छापिएको छ होइन। त्यसको चाहिँ शिक्षा मन्त्री मेरा मित्र हुन्, धेरै पहिलेदेखि नै मेरो घरमा पनि बेला बखतमा आउने, उहाँ अगाडि बढे हुन्थ्यो, राम्रै भए हुन्थ्यो भनेर उहाँ विद्यार्थी कालदेखि नै चाहिँ गरे हो। त्यस हुनाले यो नक्सा संविधानमै व्यवस्था गर्ने काम केपीले गर्नुभयो। अनि कोर्समा राखेको राखेन, कोर्सको किताब कोर्स के राख्ने भन्ने कुरो भनेको चाहिँ प्रधानमन्त्रीले राख्ने विषय होइन। र त्यो भनेको शिक्षा सम्बन्धी एकाडेमिक ढङ्गले अगाडि बढाइने चिजमा चाहिँ एकाडेमिक ढङ्गले ती राख्नुपर्छ। र त्यसमा मात्र होइन, देशभरि संसारभरि जति नेपालको नक्सा छ सबै क्षेत्रमा चाहिँ चुच्चे नक्सा अगाडि बढिया छ। कोर्सको निम्ति भनेको चाहिँ मोडिफाई गर्नुपर्ने र त्यहाँ भएका चाहिँ केही चाहिँ पर्चा टाइपको पर्चा हुन्छ नि, अन्डासिबीले अथवा नेभी सङ्घले वा अरू कुनैले छाप्ने पर्चा टाइपको भएको हुनाले कोर्समा राखिने विषयवस्तु भनेको कोर्सकै टाइपको हुनुपर्छ, एकाडेमिक क्षेत्रबाट एप्रुभ भएको हुनुपर्छ। त्यसलाई करेक्सन गर्नुहोस् भनेको उहाँले भ्याउनु भएन र पछि त उहाँ हट्नु पनि भयो। त्यो कुनै विवादको विषय होइन। त्यसले गर्दाखेरि चाहिँ चुच्चे नक्सा हटायो भन्ने ढङ्गले जुन कोर्समा चाहिँ यो गर्यो भन्ने जुन आरोप भनेको त्योभन्दा मिथ्या आरोप, त्योभन्दा अवैज्ञानिक
र चाहिँ अत्यन्त नादान आरोप केही पनि हुँदैन। सिङ्गो राष्ट्रका सबै क्षेत्रमा सबै उसमा नक्सा चाहिँ अगाडि बढाइराखेको छ, त्यो चुच्चे नक्सा होइन। त्यो केपी ओलीकै नेतृत्वमा भएको सबै राजनीतिक दललाई म नमन गर्न चाहन्छु, जसले त्यसमा चाहिँ सर्वसम्मतिले संविधान संशोधनमा त्यहाँको अनुसूचीमा राख्नको निम्ति मद्दत गर्नुभयो। ती सबै राजनीतिक दललाई त्यो विषयमा म नमन गर्छु होइन। त्यो एक्लै भन्दिनँ, म लिडिङ केपी ओलीले गर्नुभयो। तर कोर्समा राख्ने कि नराख्ने, कोर्समा के राख्ने भन्ने कुरोको बारेमा त धेरै एकाडेमिक ढङ्गले कतिपय कुरो पर्चा टाइपका भएको हुनाले जस्ताको तस्तै कोर्समा लाँदाखेरि त्यो उपयुक्त हुँदैन भन्ने ढङ्गले शिक्षा क्षेत्रबाट एकाडेमिक क्षेत्रबाट आएका कुराहरू हुन्। धेरैले ओलीजीले गरेको महत्त्वपूर्ण कामलाई पनि यो कोर्सको विषयसँग जोडेर आलोचना होइन। त्यो त मैले यो जिज्ञासा राखेको थिएँ, यसमा नजोडौँ, धेरै कुरा नजाउँ। कुरो के छ भने नि केपी ओलीको त केपी ओलीले बोलेको, हाँसेको, बाँचेको, केपी ओली बाँचेकै बारेमा डाहा भएको छ। केपी ओली 20 महिना बाँच्छन् होला भनेर एकता गरेको, 30 महिना भइसक्यो अझै मरेनन् भनेर व्यक्त गर्ने मान्छेहरूको बारेमा तपाईँ आम जनताको भाषा यो होइन कि, त्यस्तो होइन। त्यस कारणले केपी ओलीको विरोध त एक थरी मान्छे जो राष्ट्रद्रोही छन् ती सबैले केपी ओलीको विरोध गर्छन्, एमालेको विरोध गर्छन्। ठ्याक्कै तपाईँले यहाँ रोकेर जे महत्त्वपूर्ण काम भएको छ, नक्सा जारी भएको छ, त्यसलाई दायाँ बायाँ गर्न सक्ने हैसियत अब अरूसँग छैन। तर यो ओलीजीले जे नक्सा जारी गर्नुभयो, लिपुलेख, लिम्पियाजुरा, कालापानी, यो चाहिँ समस्या हो भनिदिए शेरबहादुर देउवाले। प्रचण्ड सहितको गठबन्धन सरकारले, माधवजी सहितको गठबन्धन सरकारले यसलाई समस्या हो भनेपछि अहिले यो कोर्समा जाने कि यो समस्या भनेर अर्को तरिकाले सल्टाउने हो कि उहाँहरूको नीति के हो भन्ने प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी दलका हिसाबले उहाँहरूले त्यसलाई जसरी परिभाषित गर्नुभएको छ, यसलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ त? अहिले तपाईँहरूले गरेको काम हो, त्यो महत्त्वपूर्ण काममध्ये एउटा ठान्नुहुन्छ तपाईँहरूले। अब यो कुरालाई समस्या हो भन्दै हुनुहुन्छ अहिलेको सरकार होइन। अब यो अहिलेको यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँहरूले? अब आगामी दिनमा कसरी? सुन्नुहोस् न, यो गठबन्धन जुन भन्नुहुन्छ होइन, 5 दलीय कम्फर्टेबल गठबन्धन, त्यसभित्रका त 3टा, 5 मध्ये 3टाले त संविधानलाई अस्वीकार गरेर विरोध गर्छन् भनेपछि चाहिँ यो के खालको गठबन्धन हो, कस्तो खालको हो, त्यसको राष्ट्रको बारेमा सोचाइ के छ, जनताको बारेमा के सोचाइ छ भन्ने बारेमा मैले व्याख्या गर्नु पर्दैन। त्यही कम्फर्टेबल 5 तथाकथित 5 दलीय गठबन्धन भनिएको जुन छ, त्यसभित्रका एउटा घटकका नेताले त चुच्चे नक्सा पास गरेको विरोधमा सार्वजनिक ढङ्गले बोल्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियालाई बोल्नु भएको छ। मैले नामै किन खोल्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने अब यो नक्सा हाम्रो हिसाबले व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने सुगौली सन्धि हाम्रो बहुत पीडाको विषय हो, बहुत ठुलो क्षति हो। तर सुगौली सन्धिमा झन्डै 1/3 भूभाग, सिङ्गो देशको 1/3 भूभाग गएको कुरोलाई त्यो जमानामा त्यो बेलाका राज्य सञ्चालकहरूले जे कारणले गरेको भए तापनि त्यसलाई हामीले अब बाध्यात्मक अवस्थामा स्वीकारेका छौँ। तर यो जुन चुच्चे नक्साको प्रश्न छ, त्यो त सुगौली सन्धिले नेपालको हो भनेर ठहर्याएको, 2018 सालसम्म अथवा 1962 सम्म नेपालको भूभाग हो भनेर नेपालको जनगणना भएको, नेपालको जनगणना 1968 देखि हुन थाल्या हो, जनगणना भएको, नापी भएको, लापुर्दा भएको यो ठाउँ 2018 सालमा होइन अन्य हिसाबले राजा महेन्द्रलाई राष्ट्रवादी भनेर धेरैले भन्छन्। तर यो सवालमा महेन्द्र गम्भीर ढङ्गले चुक्नु भएको, राजा महेन्द्रको शासन व्यवस्थामा 2018 सालमा होइन। यो बारेमा मैले यतिकै भनिरहेको छैन। डाक्टर भेषवार थापा जो अत्यन्त विद्वान व्यक्तित्व हो र उहाँ अमेरिकातिर हुनुहुन्थ्यो, राजा महेन्द्रले विश्वास गरेर ल्याएर बहुत ठुलो जिम्मेवारी दिएको, उहाँले अन्तर्वार्ता दिनुभएको छ केही महिना पहिले। उहाँले के भन्नुभएको छ भने चीन र भारतको युद्ध भयो 1962 मा, युद्धको अवधिभरिको निम्ति भनेर चाहिँ त्यतिखेर हामीले दिएका हौँ, अर्थात् त्यतिखेरको सरकारले दिएको हो, तर इन्डियाले छोडेन। पेशवारजी अहिले पनि हुनुहुन्छ, गएर अन्तर्वार्ता लिनुभएको हुन्छ। म बहुत ठुलो विद्वान हो, पर्सनली म आई रेस्पेक्ट हिम होइन, पर्सनली पनि उहाँले पनि अब चाहिँ ठिकै ढङ्गले मलाई लिनुहुन्छ होला भन्ने मलाई लाग्छ। तर उहाँले भन्नुभएको छ के छ भने यो हाम्रो चुच्चे नक्साको भूमि भनेको हाम्रो थियो, हाम्रो छ र यसलाई हाम्रो देशले सरकार आउँछ जान्छ,
सदा सर्वदा नेकपा एमालेकै सरकार हुन्छ, केपी ओली नै प्रधानमन्त्री हुन्छ भन्ने पनि हामीले सोचेका होइनौँ। जोसुकै भए तापनि राष्ट्रको सवालमा यो देशको नेतृत्व गर्छु भनेर अगाडि बढ्ने हरेक राजनीतिक दलले राष्ट्रको बारेमा अन्यथा ढङ्गले सोच्ने, अन्यथा ढङ्गले चाहिँ घोचपेच गर्ने काम गर्नु हुँदैन। र हाम्रो 1880 किलोमिटर सिमाना भारतसँग जोडिएको छ, पूर्व पश्चिम दक्षिण, होइन। 5 वटा चाहिँ भारतका प्रदेशहरू चाहिँ नेपालसँग जोडिएको छ, 408 किलोमिटर चीनसँग जोडिएको छ। अब चीन पनि हाम्रो छिमेकी हो, भारत हाम्रो छिमेकी हो। त यसले गर्दाखेरि चाहिँ म लडाइँ लड्न जाऊ मैले भनिरहेको छैन तपाईँको मिडिया मार्फत, तर वर्तमान कम्फर्टेबल भनिएको सरकारलाई पनि मेरो अनुरोध के छ भने यो सघन कूटनीतिक प्रयत्नबाट यो हाम्रो भूमिलाई, अब हाम्रो राष्ट्रको चाहिँ अब जनगणना हुँदैछ, जनगणनाको क्रम सुरु भइसकेको छ अस्तिको दिनबाट। यो विषयमा त्यहाँ पनि जनगणना हुनुपर्छ र त्यो भूमि फिर्ता ल्याउनको निम्ति चाहिँ सबै राजनीतिक दल, अरू के गाली गर्न मन लाग्छ, केशव बडाललाई कति गाली गर्न मन लाग्छ, अरूलाई कति मन लाग्छ, कुछ त गर्नुहोस्, तर यो राष्ट्रको सवाल भएको हुनाले सबै राजनीतिक दल र यो कम्फर्टेबल भनिएको चाहिँ तथाकथित 5 दल, मैले तथाकथित भन्नुको तात्पर्य 5 मध्ये 3टा दलले यो संविधान अस्वीकार गरे भनेपछि कस्तो कम्फर्टेबल सरकार बनेको छ, कसको निम्ति बनेको रहेछ र केपी ओलीको सरकार ढाल्नु पर्ने कारण के रहेछ भन्ने बारेमा अब 3 करोड नेपाली जनता स्वदेश विदेशकाले बुझिसकेका छन्। के छ सर, ट्याक्कै तपाईँलाई रोकेर धेरै महत्त्वपूर्ण अभिव्यक्ति पनि राख्नुभयो। ठ्याक्कै अहिले के चर्चा आइराखेको छ भने यो जेठ 2 मा फर्किने कुरामा नेकपा एमालेको नेतृत्व इमानदार भएन भने नहुने सङ्केतहरू आएका छन् र अब नेकपा एमाले अर्को चरणमा विभाजित हुने स्थिति छ भन्ने खालको एक खालको चर्चा पनि उठेको छ। यो जेठ 2 मा फर्किने या हिजो असन्तुष्ट समूह साथीहरूलाई समेट्ने विषयमा पार्टीले गरेका समझदारीहरूको स्थिति कहाँ पुग्यो र यो जेठ 2 को मामलो फेरि नेकपा एमालेमा किन मुद्दा बनिराखेको छ? मुद्दा भनेको चाहिँ एमाले विरोधी सुन्नु न, म बुझिसकेँ, मैले तपाईँको प्रश्न बुझिसकेँ। एमाले विरोधी र राष्ट्रिय एकता विरोधी एउटा शक्तिले पार्टीभित्र चाहिँ विभाजन ल्याउन, खण्डित गर्न, व्यक्तिलाई कसैलाई उराल्ने र कसैलाई बसाल्ने काम गर्ने काम खेती गरेका छन्। प्रकारान्तरले त्यो खेती पनि राष्ट्रियता विरोधी खेती हो। त्यसले गर्दा अहिले हाम्रो थाई समितिको बैठक जारी छ, आज पनि छ, हिजो पनि छ, निरन्तर जारी छ र हाम्रो भित्र जेठ 2 गते भनेको त 4 वर्ष पहिले हो नि, होइन। त्यसपछि धेरै हाम्रो सुनकोशी कर्णालीमा धेरै, महाकाली मेचीमा धेरै पानी बगिसकेको छ। त्यसले गर्दा चाहिँ आम रूपमा जेठ 2 मा जाने हो, तर चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो, एकता नेकपा बन्यो। नेकपा बनिसकेपछि नेकपा भित्रको महत्त्वपूर्ण सेक्सन एमालेमै रहेको छ भन्दाखेरि चाहिँ यो जेठ 2 गते भन्नाले होइन आँखा चिम्लेर अन्ध ढङ्गले होइन कि आम रूपमा देशभरि चाहिँ जेठ 2 गतेको स्तरमा 9 महाधिवेशनपछि अगाडि बढेका कुरामा जाने भन्ने कुरा हो र त्यो अगाडि बढ्या छ र दिनदिनै तपाईँले नाउँ लिएका मेरा मित्र आदरणीय चाहिँ कमेन्ट भीम राहुल अष्टलक्ष्मी कमेन्ट लगायतका चाहिँ हामी हिजो पनि दिनभरि सँगै थियौँ। त्यसले गर्दा चाहिँ बाहिर त्यस्तो खिचडी पाकेको पनि भित्र त्यस्तो समस्या केही छैन। केही कुरा टेक्निकल्ली मिलाउनु पर्ने हुन्छ। जस्तो भनौँ न, अब जेठ 2 गते भने त आदरणीय चाहिँ थाई कमिटीका सदस्य रमार थापा पनि हामीसँग हुनुहुन्थेन हो, तो बहादुर आइमाझी पनि हुनुहुन्थेन, त्यसपछि चाहिँ हाम्रो अब भट्टजी पनि हुनुहुन्थेन होइन, त्यसरी मणि थापाजी हुनुहुन्थेन, थाई समितिको मात्रै मैले कुरा गरेको। यस्तै चाहिँ केन्द्रीय कमिटीका दर्जनौँ कमेडहरू र देशभरिका हजारौँ कमेडहरू त हुनुहुन्थेन नि त। भनेपछि उहाँहरूलाई एडजस्ट गर्ने कुरामा अब अहिले चाहिँ तपाईँले उठाउनुभएका कुनै पनि नेता कमेडहरूको, भीम राहुलको, अरू कमेडहरूको पनि कुनै पनि उहाँहरूलाई चाहिँ एडजस्ट गर्ने कुरामा अप्ठ्यारो पार्नुपर्छ भन्ने मानसिकता छैन। त्यसले गर्दा हिजो पुरानो कुरो छोडिदिनुहोस्। अहिले नेकपा एमाले अब नेपालकै हिस्ट्रीमा 3 महिनाको बिचमा 2टा महाधिवेशन होइन, असोज 15, 16, 17 चाहिँ अब विधान महाधिवेशन, असोजको चाहिँ के अरे मङ्सिरको 9, 10, 11 भनेको राष्ट्रिय महाधिवेशन, अनि 6743 वडा अधिवेशन, 753 पालिका अधिवेशन यो बिचमा सक्नुपर्ने छ हो। यो काममा सिङ्गो पार्टी सघन ढङ्गले लागिराखेको छ र केही कुरामा कतिपय कुरा भने त हेर्नुहोस्
आमा छोरीको बिचमा सबभन्दा प्यारो सम्बन्ध भनिन्छ के आमा छोरी आमा छोरा बिचमा पनि कहिलेकाहीँ कहीँ कुनै विषयमा अलिकति नमिल्या हुन्छ। भात खाँदाखेरि पनि चाहिँ कसैलाई नुन चर्को चाहिने कसैलाई बिलिनु चाहिने हुन्छ, त्यस्ता कुरा होलान्। तर अब यो पार्टीलाई कमजोर बनाउन खोज्ने सारा अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्ति लागे तापनि अब कसैले त्यसलाई अगाडि बढाउन चाहँदैमा सम्भव छैन। जेठ 2 को कुरा मुद्दा बनेर पार्टी विवाद जेठ 2 को सवालले मुद्दा फेरि समस्या आउँछ कि भन्ने तपाईँले चिन्ता गर्नुभएको भए तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेकपा एमालेमा फेरि पनि समस्या नआओस्, एमालेमा जिम्मा बोक्नुभएका सिनियर नेताहरूको बिचमा विवाद नआओस् भन्ने मनसायबाट प्रश्न सोध्नुभएको भन्ने मन लाग्छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र त्यो तर त्यस्तो त्यो विवाद भनेको समस्या हल गर्न अप्ठ्यारो हुने गरी कुनै विवाद आउँदैन। बहस भने त पार्टीमा बहस त भइहाल्छ। तपाईलाई यहाँ रोकेर प्रश्न गर्नुभयो, अहिले आइराखेको चर्चा। अर्को एउटा कुरा बताइदिनुहोस्, यो एमसीसी को सन्दर्भ जो अहिले उठेको छ, यो एमसीसी मा किन नेकपा एमाले ठोस निर्णय गर्न सकेन? सरकारको धारणा आओस् त्यस पछाडि हाम्रो धारणा बनाउँछौँ भन्ने यो कति अवसरवादी कुरा हो नेकपा एमालेको नेतृत्वको भन्ने प्रश्न उठेको छ। मान्छेहरूले प्रश्न उठाएका छन्, बताइदिनुहोस् यो किन यस्तो खालको? तपाईँले भनेको भए त्यो शब्द म खारिज गर्नुहोस् भन्छु। अवसरवादी नेकपा एमाले आम जनताको नभन्नु न, केही अहिले गहिरे खैरेका कुरालाई आम जनताको कुरो भन्नु। एमालेलाई जसले बुझ्छ, सुन्नुहोस् न, एमालेलाई जसले बुझ्छ, सिङ्गो एमालेलाई उसले यस्तो आरोपै लाउँदैन। जसले एमाले कमजोर नपारिकन देश कमजोर पार्न पाइँदैन सकिँदैन भनेर चिन्ता गर्ने तत्त्वहरू छन्, तिनले भन्ने हुन्। सरकारको निर्णय किन चाहियो एमालेलाई? एमसीसी विरुद्ध हाम्रो धारणा भयो नि त, सरकार होइन त सरकारको धारणा के गर्ने कसो गर्ने भन्ने विषयमा तपाईँलाई के लाग्छ अथवा अर्को रामश्याम हरिलाई के लाग्छ त्यो भन्दा पनि मलाई बताउन दिनुहोस्। तपाईँले प्रश्न सोधेपछि अरू पार्टीहरूले त बस्नुहोस् न, अरू अब यी कम्फर्टेबलवालाहरूको कुरै नगर्नुहोस्। यिनीहरू चाहिँ के गर्छन् भन्ने कुरो चाहिँ हेर्दै जानु होला। अब 2-3 वर्षपछि सबै कुरो छर्लङ्गै उदाङ्ग हुन्छ। अहिले चाहिँ अलिअलि गुरो नेपाली जनताले बुझ्दैछन्, बिस्तारै बुझ्दैछन्। कुरो के हो भने यो एमसीसी सम्झौता भनेको चाहिँ र एमाले राष्ट्रियताको सवालमा दरसित उभियो भनेर भारतले नाकाबन्दी गर्दा र चीनसँगको चाहिँ व्यापार पारमान सन्धि जो महेन्द्रले 3 चोटि प्रयत्न गर्दाखेरि पनि नसकेको भनेर कृष्ण विष्टको भनाइ हो भाषा होइन। उहाँसँग चाहिँ भएको छलफल त्योभन्दा केही समयपछि उहाँ बित्नुभयो। त्यो फोटो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। त्यो दुईटा गरे बापत एमालेको केपी ओलीको अध्यक्षको नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवा र प्रचण्डजीको चाहिँ सरकार बन्यो। योभन्दा पहिले प्रधानमन्त्री हुँदाखेरि है, त्यो बेलामा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो। त्यसपछि गएर चाहिँ अर्थमन्त्री ज्ञानबहादुर। त्योभन्दा पहिले चाहिँ के भयो भने कहिले पनि के हुन्छ भने संसद भनेको चाहिँ जे विगतका राम्रा भए पनि नराम्रा भए पनि जेसुकै भए पनि 54वटा विधेयक चाहिँ संसदमा हलपत्र थियो। 54वटा विधेयक विभिन्न खालका अत्यन्त जरुरी विधेयक समेत होइन, ती चिजहरू अगाडि बढ्न रोक्ने काम अहिलेको कम्फर्टेबलवाला टिमले, जो एमालेमै कोही थिए कोही अरू पार्टीमा थिए, ले रोक्यो। भन्दाखेरि चाहिँ अहिले उहाँहरूले के भन्नुभएको छ भने एमालेलाई सिद्ध्याइयो, हामीसँग 165 छन् भनेको छ, बहुमतले पास गर्ने चिज र कम्फर्टेबल भनिएको यो 5 दलीय सरकारले एउटा कुरो भन्न सकेका छैन। अनि तपाईँले र्याखर्याख्ती पारेर हामीलाई सम्झौता तिनले गरे हुन् र अब के गर्छन् हामी चाहिँ त्यसलाई हेरिरहेछौँ। त एउटा कुरो चाहिँ म क्लियर के गर्छु भने राष्ट्रलाई पञ्चशीलका 5 सिद्धान्त, हाम्रो संविधानले अगाडि सारेका कुरा र हाम्रो राष्ट्रमाथि कुनै पनि प्रकारको सैन्य गतिविधि हुने, सैन्य गठबन्धनसँग गाँसिने कुनै पनि कुरो नेकपा एमालेका 8 लाख पार्टी सदस्यहरू समर्थक लाखौं समर्थकहरूले त्यसलाई स्वीकार गर्दैन। केपी ओलीको मात्रै प्रश्न होइन, केपी ओली अध्यक्ष हुनुहुन्छ होइन, गर्दैन। यो कुरा भनिदिए भयो नि त नेतृत्व। पस्नुहोस् न, म पनि नेतृत्वमै छु। तपाईँले चाहिँ मलाई चाहिँ अस्वीकार गर्नु जाने विदा गरिदिनुहोस्। होइन भने म नेकपा एमाले बोलिरहेको छु, केशव बराल एक्लै बोलिरहेको छैन। त्यसले गर्दा चाहिँ अहिले एमालेको सरकारलाई समाप्त गर्नलाई ज्यान फालेर स्वदेशी विदेशी विभिन्न खालका उहाँहरूका चाहिँ लिगेसी जम्मा गरेर ढालेर 165 जनाको चाहिँ सरकार बनाएको छ समर्थनमा। उहाँहरूले यसबारेमा एक शब्द बोल्नु भएको छैन, एक शब्द केही गर्नु भएको छैन। उहाँहरूले विधिवत रूपमा
यो तथाकथित कम्फर्टेबल गठबन्धनको सरकारले यसबारेमा साझा धारणा के बनाउँछ हो, त्यसपछि उनीहरूले साझा धारणा बनाएपछि हामी पनि आफ्नो धारणा राख्छौँ। अहिले हामीलाई के हतार छ, हामी प्रतिपक्ष हौँ, गलत भए विरोध गर्छौँ, राम्रो भए समर्थन गर्छौँ। तर त्यस्तो कुराका लागि कतिपय मान्छेहरूले ताकपरे तिवारी नत्रको निकै भने जस्तो ढङ्गले नत्र गोदामी भन्नु न नीति अगाडि बढाएको कि भन्ने होइन। आशंका छ। अब त्यो त के छ भने मैले भनिहालेँ नि, प्रकारान्तरले राष्ट्रताको पक्षमा नौबिनेहरू जति सबैले नेकपा एमाले हाछ्यौँ गऱ्यो भने पनि किन गऱ्यो भनेर सराप्न थालिहाल्छन् नि। त्यसनाले त्यसो पछि तपाईँ नलाग्नुहोस् र आम दर्शक महानुभावहरू नलाग्नुहोस्, किनभने यो एमाले भनेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोट बोकेको चाहिँ पार्टी हो। यो कुनै चाहिँ हचुवाको भरमा बनेको र कसैको बुस्टअप गरेर बनेको पार्टी होइन। यो प्रसङ्ग एउटा भइहाल्यो। अर्को प्रसङ्ग यो संसदभित्र जुन खालको अहिले अब यसलाई के भन्ने अर्को भाषामा गतिरोध नै भनौँ, गाई जात्रा रत्याउली भनौँ भने अलिक धेरै हुन्छ होला। भन्नुहोस् न, तपाईँलाई शब्द के हो भन्नुहोस्। जुन खालको स्थिति पैदा भएको छ गतिरोध, यो संसद चल्न नदिनु पर्ने, त्यहाँभित्र भवन्डर गर्नुपर्ने, यो नेकपा एमालेको रहर हो कि बाध्यता हो कि राजनीति हो कि एमाले संसदभित्र गर्न खोजेको के हो? यो संसद अब कसरी अगाडि बढ्छ बताइदिनु। तपाईँको भनाइ बुझेँ। प्रतिपक्षी दलको नेताको हैसियत तपाईँले जुन शब्दहरू प्रयोग गर्नुभयो, एमाले कुनै बवन्डर गरेको छैन र संसदीय व्यवस्थाभित्र कुनै पनि विमति भएपछि वेलमा एकजना मान्छे गयो भने पनि संसद चल्न मिल्दैन। तर संसदमा वेलमा गएको बेलामा उहाँहरूले धेरै कुरो पास गरिसक्नु भएको छ। यो बिचमा तपाईँले थाहा पाउनु भएको छ, नारा लागिराखेको छ, गरिराख्नु भएको छ। त यो विरोध किन भएको भन्ने तपाईँको प्रश्न, धन्यवाद छ त्यसको लागि। चाहिँ भयो के भन्दाखेरि सभामुख भनेको चाहिँ हामीले संविधानमा र योभन्दा पहिले पनि र वर्तमान संविधानमा पनि सभामुख तटस्थ व्यक्तित्व हुन्छ होइन। त्यहाँ चाहिँ पालना गर्ने मान्छे सभामुख हुन सक्दैन। शेरबहादुरको निर्देशन मात्रै पालना गर्ने मान्छे सभामुख हुन पाउँदैन, हुन सक्दैन। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने तिनै सभामुख जतिखेर अप्पर हाउसमा रामबहादुर थापा बादल, प्रत्येक सभामा टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका साथीहरूलाई कुनै केन्द्रीय कमिटीको उहाँहरूको विधिवत बस्या पनि थाहा छैन कसैलाई। उहाँहरूले थपक्क निष्कासन गर भनेपछि 24 घण्टाभित्र निष्कासन गर्नुभयो। अरू पनि गर्नुभयो, यो के भन्छ सरिता गिरी लगायतका पनि गर्नुभयो। तर हाम्रो पार्टीले 25 गते केन्द्रीय कमिटीको बैठकले 14 जनालाई पार्टीबाट निष्कासन गर्यो। किन उहाँहरू चाहिँ अर्को पार्टी खोल्दै हुनुहुन्छ भन्ने त्यो प्रोसेस अगाडि बढेपछि हाम्रो विधानअनुसार किन कुनै पनि एउटा पार्टीमा बसेका मान्छेले अर्को पार्टी खोल्न खोजिसकेपछि उसलाई पार्टीमा राख्न दिँदैन। सबै पार्टीको यो विधि हो। तर त्यो स्थितिमा 32 गते संसद चलिरहेको छ। बजेटको बारेमा तपाईँले सोधेको महत्त्वपूर्ण पोइन्टमा यो अध्यादेशबाट योभन्दा पहिले विष्णु पौडेल अर्थमन्त्री ल्याएको बजेट साउन 1 गतेदेखि लागू हुने बजेट हो। साउनको 32 गतेसम्म हाउस चलिरहेको थियो। त्यो हाउस चलुन्जेल यो बजेटलाई प्रतिस्थापन गर्नुपर्ने के गर्नुपर्ने केही पनि गर्नु भएन। तपाईँलाई सम्झना छ, केही गर्नु भएन। जबकि साउन 1 गतेदेखि नयाँ बजेट सुरु हुन्छ नि त, असार मसान्तसम्म मात्रै गत वर्षको बजेट हो। यो विषयमा तपाईँ जस्ता पत्रकारले कुनै प्रश्न उठाउनुहुन्न। खालि एकोहोरो चाहिँ अब एमाले माथि हिट गर्ने कुरा के छन् भन्ने मात्रै खोज्ने कामहरू तपाईँलाई मात्रै भने भने मैले आम रूपमा त्यो प्रवृत्ति छ। सुन्नु न, म तपाईँको प्रश्नको होइन, तपाईँको प्रश्नकै उत्तरमा आइरहेको छु म। साउनभरि प्रतिस्थापन गर्नुपर्छ कि पर्दैन? अध्यादेशबाट आयो बजेट, नयाँ सरकार बनिसकेपछि गर्नु भएन। त्यसपछि चाहिँ बजेट सेसन नसिद्धिकन बजेट सेसन भन्ने बर्खे अधिवेशन बजेट सेसन हो र अब त्यो संसद स्थगित गरिदिनु भयो 32 गते। त्यसको 12 घण्टापछि अध्यादेश ल्याउनु भयो। 12 घण्टापछि त्यो अध्यादेश ल्याउने कुरो नै के उद्देश्य थियो भने एमालेलाई केही अवसरवादी तत्त्वहरूलाई विभाजन गर्नको निम्ति चाहिँ त्यो अध्यादेश ल्याइएको थियो। अध्यादेश आयो 1 गते
हामीले निष्कासन गरेका 14 जनाको नाउँ संसदमा दर्ता गरेका छौँ। दर्ता गर्दाखेरि भनेको अध्यादेश राष्ट्रपतिको हस्ताक्षर भइसकेका छैन। यो एकदम ध्यान दिनुहोस् है। कति अन्याय भएको छ र बाहिर विरोध गर्नेहरूले पनि कति गलत कुरोको पक्ष लिएर बोलिरहेछन् भन्ने कुरालाई मैले तपाईँलाई बोध गराउन खोजेको, आम दर्शक महानुभावहरूलाई मैले भन्न खोजेको। 1 गते त्यो गरेका छ, त्यसपछि उहाँले त्यो टाँस्नु भएन, जबकि अरूको 24 घण्टाभित्र टाँस्नुभयो। नटाँसिसकेपछि संसदका प्रमुख सचेतक लगायतका मान्छे सभामुखको चेम्बरमा गएर यो तपाईँले विगतको यही अवस्थामा तपाईँ नै भएको बेलामा नजिर छ, यसलाई चाहिँ टाँसिदिनुहोस् भनेर चाहिँ 2 दिनसम्म सभामुखको चेम्बरमा साथीहरूले आग्रह गर्नुभयो। त्यति गर्दा पनि मेरो दाँत दुख्या छ भनेर रोएर बस्नुभयो कहाँ बसेर अग्निजी। किन भन्दाखेरि उहाँ सभामुख होइन, उहाँ चाहिँ विगतको हुनु एउटा कुरो हो, वर्तमानमा पनि सभामुखको भूमिका भन्दा पनि विशुद्ध, किन अग्नि म जमानादेखि जान्दछु, मैले भाइ जस्तै मानेको मान्छे हो, त्यसमा कुनै ऊ होइन। उहाँले यो सुनिराख्नुभयो होला, हेरिराख्नुभयो होला, यता धेरै 42, 43, 44 सालतिरदेखि नै मैले भेटघाट इत्यादि गरेर कुराकानी पनि गरेको छु। उहाँ घरमा नि म पुगेको छु सम्पर्क सम्बन्धको निम्ति। भन्दाखेरि चाहिँ उहाँलाई मेरो निवेदन के छ भने तपाईँ साँच्चैको सभामुख बन्नुहोस्, कुनै एउटा पार्टीको कार्यकर्ता नबन्नुहोस्। जसरी यो देशको बहुदल आइसकेपछिका सभामुखमा दमन ढुङ्गाना साँच्चैको सभामुखको रूपमा रहनुभयो, पछि नाकाबन्दीको बेलामा उहाँको भूमिकाप्रति म सन्तुष्ट छैन, तर सभामुख हुँदा हुनुभयो। अर्को हाम्रो संविधान सभाका अध्यक्ष सुभाष नेमाङ सदस्य हुनुभयो। किनभने सभामुख भइसकेपछि कुनै पनि पार्टीको सदस्य हुँदैन, कुनै पनि पार्टीपट्टि लोयल हुँदैन। ऊ सिङ्गो हाउसको सबैको साझा नेता हुन्छ। कसैको निम्ति त्यही कुरो ठिक, कसैको निम्ति त्यही कुरो बेठिक भन्दैन। त्यो भयो। त्यसले गर्दा चाहिँ उहाँले एमाले जब चाहिँ अब 1 गते दर्ता भएको छ, 2 गते 3 गते साथीहरू त्यहाँ गएर आग्रहपूर्ण चेम्बरमा गएर आग्रह गर्नुभएको छ। जब 9 गते निर्वाचन आयोगले चाहिँ होइन अब हाम्रा पार्टीका केही अवसरवादी तत्त्वको पार्टी दर्ता गर्यो होइन, अनि मात्रै उहाँले चाहिँ त्यो दाँत दुखिया उहाँको कम भयो। भन्दाखेरि यो अत्यन्त विभेदपूर्ण, अत्यन्त अलोकतान्त्रिक, अत्यन्त चाहिँ गैर जिम्मेवार, अत्यन्त एकपक्षीय ढङ्गले एमाले फोड्नको निम्ति जुन उहाँले भूमिका निभाउनु भयो, सभामुख जस्तो तटस्थ रहनु भएन। त्यसो हुनाले तटस्थ नरहने सभामुखको मा हाउस चल्नु हुँदैन। त्यसको निम्ति उहाँले रिनाइन्स दिनुपर्छ वा उहाँले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ, त्यो सूचना टाक्नुपर्छ आज पनि भन्ने माग राख्या हो। के लोकतन्त्रमा अन्याय भएपछि शान्तिपूर्ण ढङ्गले शिष्ट ढङ्गले संसदमा वेल घेर्नु, नारा लाउनु असंवैधानिक हुन्छ, संविधान विरोधी हुन्छ? त्यसको कुनै सुनवाई भएन नि त। सुनवाई भएन। यस्तो अनि सुन्नुहोस् न, यस्तो बेलामा अर्को एउटा अब कसरी प्रस्तुत अर्को म भन्छु, यति भइराखेको छ। तर यो कम्फर्टेबल सरकारका प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाले होइन कमसेकम चाहिँ यो किन भइराखेको छ भनेर चाहिँ उहाँले चाहिँ कुनै पहल गर्नुभएको मलाई जानकारी छैन। अब सभामुखले चाहिँ बस्नुहोस् न, उहाँले भनेको कुरो त्यो जनताले थाहा पाइरहेछन्, मेरो कुरो म बताउँदिनँ न। त्यसपछि चाहिँ अब जोसँग मुद्दा छ उहाँले चाहिँ सर्वदलीय बैठक डाक्ने, त्यो नाटक कति घिनलाग्दो नाटक छ सभामुखजीको। मैले क्षमा चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई, त्यस्तो गर्नु हुँदैन। अर्को कुरा के छ भनेपछि त्यही संसदमा नारा लागिरहेकै बेलामा कुनै पनि एजेन्डा बिनाको संसद चलिरहेको छ, एजेन्डा दिइँदैन। अनि कार्यव्यवस्था समितिको हरेक दिनको हाउस बस्नुभन्दा 2 घन्टा पहिले कार्यव्यवस्था समितिको बैठक बस्छ। त्यो 48 सालदेखिको होइन। म पनि संसदमा चाहिँ पटक पटक गएको हुनाले अनुभव भएको चिज हो। कार्यव्यवस्था समितिको बैठक राख्नुहुन्न, अनि त्यहाँबाट चाहिँ कार्यसूची के हो बताउनुहुन्न, अनि त्यहाँबाट चाहिँ उहाँ अगाडि बुटुटुटु गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ, पास भयो भन्नुहुन्छ। यस्ता दर्जनौँ चिज पास गरिसक्नु भएको छ भनेपछि चाहिँ उहाँलाई इच्छा लागेको कुरो चाहिँ पास गर्ने, अहिले बजेटको जो तलब खुवाउनु रोकियो भन्ने पार्नको निम्ति किन गर्नु पर्यो? भट्टाभट चाहिँ अब गुरिल्ला शैलीबाट अर्थमन्त्री गइहाल्नुहुन्छ, अनि ल पास भयो भनेपछि ताली ठोकिहाल्छन्। कम्फर्टेबल सरकारका समर्थक सांसदज्यूहरूले कुनै विधि नियम प्रक्रिया छलफल बहस आदि इत्यादि केही पनि उहाँहरूलाई चाहिँदैन। त्यसले गर्दा
अहिलेको सरकार र अहिलेको संविधान सभाका अब के अरे अब यो संसदका सभामुख अत्यन्त अलोकतान्त्रिक, गैर जिम्मेवार, पक्षपाती, विभेदकारी हुनुहुन्छ। त्यसबाट उहाँहरू मुक्त हुनुपर्छ। म सुझाव दिन चाहन्छु। अब उहाँहरू मुक्त हुनु भएन, पेलेर जाने नीति गर्नु भने एमाले कसरी प्रस्तुत हुन्छ? यो निरन्तर एमाले अत्यन्त लोकतान्त्रिक ढङ्गले जो बेठिक भएको छ त्यो पुरै चाहिँ करेक्सन हुनुपर्छ। बेठिक, अपराधपूर्ण बेठिक, सामान्य बेठिक होइन, अपराधपूर्ण बेठिक भएको हुनाले उहाँहरूले करेक्सन गर्नुपर्छ। करेक्सन गर्न नेकपा एमाले संसदीय दलले बाध्य बनाउँछ। ठिक छ, यो एउटा सन्दर्भ पनि अहिलेको ज्वलन्त विषय भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै यसपालिको संविधान दिवसको अवसरमा वितरण गरिएका पदकदेखि लिएर कार्यक्रमसम्ममा प्रश्न, खरो रूपमा प्रश्न उठायो नेकपा एमालेले। यो पदकमा आफ्नो श्रीमतीलाई, आफ्ना बाबुलाई पदक दिँदाखेरि यत्रो विरोध गर्नुपर्ने कारण के हो? साह्रै विरोध गर्नुभयो नि तपाईँ। अब यहाँ पनि हाम्रो किरणजी ले एमाले मात्रै विरोध गर्यो कि पदक पाउने 192 जनाले पदक लिन्नौ भनेर घोषणा गरेरलाई तपाईँ अरूले पनि विरोध गरिरहेको छ। त्यसैले दलीय हिसाबले 192 त हिजै आइसक्यो के। अब विरोध गर्नुभयो। मुख्य कुरो के छ भने अब पालामा पनि त यसको ठिक छ, तपाईँले राम्रै प्रश्न सुन्नु भएको छ। यो बारेमा हिजो आदरणीय संविधान सभाका अध्यक्ष सुभाष नेमाङले त अब राम्रैसँग बताइसक्नु भएको छ। त्यतिखेर तपाईँ हुनुहुन्थेन होला। प्रश्न के हो भने पदक होइन, अब यो ब्ल्याक लिस्टमा सरकारले नै पारेको ब्ल्याक लिस्टका मान्छेले सम्मान भएको छ, पाउनु भएको छ होइन। अनि त्यसपछि चाहिँ अब मरणोपरान्त भनेर होइन, अब एकजना चाहिँ कम्फर्टेबल सरकारका एउटा अङ्ग होइन, जो चाहिँ एकदमै त्यागी हुँ भन्दा चाहिँ बाहिर फुर्ती लाउनुहुन्छ, उहाँले चाहिँ दिलाउनु भएको छ। प्रचण्डको म्याडम, उहाँप्रति मेरो आदर छ, व्यक्तिगत रूपमा केही भन्नु छैन, उहाँ चाहिँ पाउनु भएको छ भन्दाखेरि चाहिँ प्रश्न के हो भने मौका पाएपछि छोरीलाई, ज्वाइँलाई, बाउलाई, श्रीमतीलाई, अरू नाता गोता कुल कुटुम्बलाई, अनि त्यसपछि ब्ल्याक लिस्टमा परेका मान्छेहरूलाई कदर दिने कुरोले इमान्दार मान्छेको मन खुम्चिन्छ। इमान्दार र त्यागी मान्छेप्रति त्यागी मान्छेले पाए भने पनि त्यो मन खुस हुँदैन हो। यस कारणले गर्दा पदक दिँदाखेरि समेत पनि को मान्छेले केपी ओलीको नेतृत्वको एमाले सरकारलाई ढाल्न बल पुर्याए ती वकिलहरू पदकबाट सम्मानित छन्। कसले भनेको चाहिँ बिल्कुल असंवैधानिक ढङ्गले, यो एकदम हाइलाइट गर्न चाहन्छु, संविधानलाई व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। हामीले बनाएको चाहिँ संविधान हो र हामीले बनाएको सर्वोच्चको अधिकार कति हो भन्छ। तर चाहिँ व्याख्या होइन, संविधानै संशोधन गरेर यति घन्टाभित्र चाहिँ फल्नालाई प्रधानमन्त्री बना होइन, यति घन्टाभित्र चाहिँ यो गर भनेर चाहिँ निर्णय जजसले गरे, ती पदकका चाहिँ भागीदार भएका छन् भनेपछि अहिलेको पदक वितरण भनेको एमालेको विरुद्धमा जो लागेका थिए ती धेरै मान्छे, सबैलाई म भन्दिनँ, कतिपय मान्छे जो अब 192 जनाले त अस्वीकार गरिसकेका छन् र उहाँहरू पाउनेलाई मेरो केही भनाइ छैन, जोसुकैले पाएको भए पनि। तर उहाँहरूले कसलाई छान्नुभयो यो सरकारले, कम्फर्टेबल सरकारले भने जजसले राष्ट्रियताको पक्षमा उभिए बापत एमालेलाई कमजोर पार्नुपर्छ भनेर ठान्यो। त्यो शक्तिलाई चाहिँ हाइलाइट गर्यो। यो चाहिँ गल्ती हो, त्यस कारणले विरोध गर्नुभयो। अनि त्यस कारणले हामीले विमति जनाएको किनभने न्याय भएन। हामीले लोकतन्त्र ल्याएको न्यायको निम्ति, सत्यको निम्ति, समानताको निम्ति, समृद्धिको निम्ति र विकासको निम्ति लोकतन्त्र ल्याएको। लोकतन्त्रको निम्ति 48 वर्षदेखि निरन्तर सङ्घर्ष गर्ने मान्छे मध्ये एउटा तपाईँको अगाडि यहाँ उभिरहेको छ होइन। त्यसले गर्दा चाहिँ जेको निम्ति हामीले ल्याएको थियौँ अहिलेको हेर्दाखेरि भनेको चाहिँ जसले न्यायको विरुद्धमा उभिन्छ, सत्यको विरुद्धमा उभिन्छ र अत्यन्त संविधानलाई नै गैर कानुनी ढङ्गले सर्वोच्चले संशोधन गर्न त मिल्दैन थियो होला नि त। ठिक छ, संसद पुनर्स्थापना गर्यो, संसदले सरकार बनाउँथ्यो, तर फल्ना मान्छेलाई यति घन्टाभित्र सरकार बना भनेको संविधान संशोधन गरे हो। त्यसले गर्दा यस्तो मान्छेले सम्मान जुन पाउनु भएको छ उहाँहरूलाई मेरो केही भनाइ छैन। अहिलेको सरकार जुन कम्फर्टेबल गभर्मेन्ट जो बनेको छ होइन, कसको लागि कम्फर्टेबल
तपाईँले बुझिहाल्नुहुन्छ र कसको लागि यो सरकार बनेको बुझिहाल्या छ। त्यसले आफ्नो चाहिँ जसको निम्ति यो सरकार विगतको सरकार ढालेर नयाँ सरकार बनाएका थिए र त्यो सरकारको मती जे थियो अहिले अब पदक बिताउनु पनि छर्लङ्ग देखियो छ कि हाम्रो दर्शक श्रोताहरूलाई भन्नुपर्छ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त तपाईँहरू आउनुभयो, मेरो विचार चाहिँ आम दर्शक महानुभावहरूको बिचमा प्रस्तुत गर्ने मौका दिनुभयो र नेकपा एमाले को विचार स्वदेश र विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीको बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म सबैलाई के अनुरोध गर्न चाहन्छु भने वास्तविकताको पक्षमा अगाडि बढौँ। अब माहौल के बन्छ त्यही पक्षमा लाग्दाखेरि भनेको चाहिँ प्रकारान्तरले देशले अप्ठ्यारो पाउँछ। विगत इतिहासमा म भन्छु राष्ट्रका पक्षमा उभिए बापत बहादुर शाहलाई अप्ठ्यारो पारेर चाहिँ बाँच्न नदिने काम यो देशमा भयो। भीमसेन थापालाई त्यही ढङ्गले त्यस्तो अवस्थामा पुर्याउने काम भयो र अहिले पनि नेकपा एमाले र एमालेका अध्यक्षको विरुद्धमा जुन शक्ति जसरी लागेको छ होला, एमालेका अध्यक्षको पनि बोली चाली शैली ढङ्ग प्रस्तुतिमा आलोचनाका विषय होलान्। म त्यो कुरामा म पुरै भन्दिनँ, तर के बापत उहाँमाथि हमला भयो भनेपछि राष्ट्रको बारेमा उभिए बापत यो भयो। यस्तो स्थितिमा यदि राष्ट्रका पक्षमा दृढतापूर्वक जो उभिन्छ त्यो माथि हमला भयो भने देशको भविष्य कमजोर हुन्छ। त्यस हुनाले सम्पूर्ण युवा भाइ बहिनीहरू र चाहिँ परिपक्व व्यक्तित्वहरू सबै राजनीतिक दलभित्र रहेका इमान्दार राष्ट्रको पक्षमा, न्यायको पक्षमा, समाजवादको पक्षमा, समृद्ध नेपाल सुखी नेपालीको पक्षमा उभिनु भएको साथीहरू सबै चाहिँ सकारात्मक भइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत मैले भन्न खोजेको यो र भर्खरै आउँदै गरेको जुन दसैँ तिहार, दीपावली, छठ, तमु लोसार, ग्याल्बो लोसार, सोनाम लोसार लगायतका चाहिँ सबै पर्व, ईद, बकरिद समेतको चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु।